नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। इन्धनको मूल्य वृद्धिसँगै हवाई यातायात पनि महँगियो। सङ्घले इन्धन चार्जमा गरेको वृद्धिलाई नियामक संस्था नेपाल नागरिक उड्डयन प्राधिकरणले समेत स्वीकृति प्रदान। बढ्न थाल्यो वैदेशिक रोजगारीमा चाप। श्रम स्वीकृति लिनेको संख्या गत पुसको तुलनामा 21.26% वृद्धि। बाराको सुवर्ण गाउँपालिकामा विगत 3 वर्षदेखि विद्युत सेवा ठप्प। विद्युत सेवा उपलब्ध नहुँदा स्थानीयको जीवनयापन कष्टकर। गौतम बुद्ध विमानस्थलको काम आशा गरिए अनुसार अझै अगाडि बढ्न सकेन। विदेशबाट आउनुपर्ने दक्ष जनशक्ति कोरोनाका कारण आउन नसक्दा अन्यल कायम। र बाराको जितपुर सिमरा उपमहानगरपालिकामा रहेको सिमरा रङ्गशालाको प्यारापिट निर्माण अलपत्र। ठेकेदारले भुक्तानी बापतको रकम लिइसके पनि काम छैन। बिजनेस टुडेको सुरुमा इन्धनको मूल्य वृद्धिसँगै हवाई यातायात भाडा वृद्धि सम्बन्धी समाचार। नेपाल आयल निगमले इन्धनमा मूल्य वृद्धि गरे लगत्तै निजी हवाई सेवा प्रदायक कम्पनीहरूले भाडा बढाउने निर्णय गरेका छन्। निगमले गत फागुन 5 गतेबाट लागू हुने गरी हवाई इन्धनमा प्रति लिटर 2 रुपियाँ मूल्य बढाएको थियो। वायु सेवा सञ्चालक सङ्घले हवाई इन्धनको मूल्यमा उतार चढाव हुनासाथ यात्रुसँग लिने इन्धन सरचार्जमा समायोजन गर्दै आएको छ। सङ्घले इन्धन चार्जमा गरेको वृद्धिलाई नियामक संस्था नेपाल नागरिक उड्डयन प्राधिकरणले समेत स्वीकृति प्रदान गरेको छ। सङ्घले यसअघि लिँदै आएको इन्धन सरचार्जमा माउन्टेन फ्लाइटमा 70 रुपियाँ, काठमाडौँ भद्रपुर 60, काठमाडौँ विराटनगर 45, काठमाडौँ जनकपुर 25, काठमाडौँ भरतपुर 20, काठमाडौँ पोखरा 30, काठमाडौँ भैरहवा 45, काठमाडौँ नेपालगञ्ज 65, काठमाडौँ धनगढी 90, काठमाडौँ तुमलिङटार 40 र काठमाडौँ सिमराको उडानमा 15 रुपियाँ शुल्क वृद्धि गरेको हो। यसैगरी विराटनगर तुमलिङटार 20, पोखरा भैरहवा 25, पोखरा भरतपुर 25, पोखरा नेपालगञ्ज 45, पोखरा माउन्टेन 60, पोखरा सुर्खेत 70, विराटनगर माउन्टेन 65, काठमाडौँ राजविराज 40 र विराटनगर भोजपुरको उडानको 20 रुपियाँ भाडा बढेको छ। गएको माघ महिनामा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या गत पुसको तुलनामा 21.26%ले वृद्धि भएको छ। कोरोना संक्रमणको भय हट्दै गएसँगै नयाँ र पुराना गरी वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या माघ महिनामा मात्रै 17,887 जना रहेका छन्। यो संख्या पुस महिनाको तुलनामा 3100ले बढी हो। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गत पुस महिनामा श्रम स्वीकृति लिनेको संख्या जम्मा 14,753 जना रहेको थियो। माघ महिनामा 61 वटा देशका लागि 16,436 पुरुष र 1,451 जना महिलाले श्रम स्वीकृति लिएका छन्, जसमा मेनपावर कम्पनीबाट 7,752 जना, नयाँ दर्ता 681, वैधानिक 533, पुनः दर्ता 8,921 जना रोजगारीका लागि बाहिरिएको तथ्याङ्कमा उल्लेख छ। कोरोना महामारीका कारण 2076 चैतदेखि गत असारसम्म वैदेशिक रोजगारीमा जाने क्रम ठप्प भएको थियो। साउनदेखि पुनः वैदेशिक रोजगारीका लागि सरकारले बाटो खोलिदिएपछि वैदेशिक रोजगारीमा जाने क्रम सुरु भएको थियो। गत साउनमा 3,152 जना मात्र नेपाली रोजगारीका लागि विदेश गएका थिए। तथ्याङ्क अनुसार भदौमा 1,525, असोजमा 8,097, कार्तिकमा 1,583, मङ्सिरमा 4,377 र पुसमा 14,753 जनाले श्रम स्वीकृति लिएका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाराको सुवर्ण गाउँपालिकामा विगत 3 वर्षदेखि विद्युत सेवा ठप्प रहेको छ। लामो समयदेखि विद्युत सेवा उपलब्ध नहुँदा स्थानीयको जीवनयापन कष्टकर बनेको छ। एक रिपोर्ट।
बाराको सुवर्ण गाउँपालिकाको वडा नम्बर 2 र 3 मा विद्युत सेवा ठप्प भएको 3 वर्ष भइसक्यो। उपभोक्ता समितिको विवादको कारण स्थानीयले प्रयोग गर्दै आएको विद्युत सेवा ठप्प भएको थियो। विवादको कारण बाँकी रहेको बक्यौदा पनि लामो समयदेखि रोकिएको थियो। तर स्थानीय र गाउँपालिकाको पहलमा बाँकी रहेको सम्पूर्ण बक्यौदा रकम भुक्तानी गरे पनि विद्युत सेवा सुचारू नभएको गाउँपालिकाले जनाएको छ। विद्युत प्राधिकरणको लापरवाहीको कारण रकम तथा प्राधिकरणले भने अनुसारको सबै कागजपत्रहरू बुझाए पनि विद्युत सेवा सुचारू हुन नसकेको बताइएको छ कि विद्युत प्राधिकरणको यो लापरवाही हो। लापरवाहीको कारणले अहिलेसम्म हाम्रो विद्युत जलिरहेको छैन। जब कागज डकुमेन्ट सबै मैले बुझाइसके, रकम पनि बकायो त बुझाइसक्नु भएको छ। पुरै बकिया हो त पनि बुझाइसकेको छु। 2 चोटि काठमाडौँ पनि जाइदै। कति लाख बुझाउनु भएको छ तपाईले? 13.5 लाख त्यो बिलै छ त्यसको बकौताको। विद्युत सेवा काटिएपछि 3 वर्षदेखि अँध्यारोमा जीवनयापन गर्नु परेको स्थानीयको गुनासो छ। विद्युत प्राधिकरणमा गएर बुझ्दा प्राधिकरणले विभिन्न बहानाहरू बनाउने गरेको स्थानीयको आरोप छ। विद्युत सेवा उपलब्ध नहुँदा चिसो मौसममा केही समस्या भए पनि गर्मी मौसममा गाह्रो हुने स्थानीयको गुनासो छ। विद्युत सेवा ठप्प हुँदा मट्टी तेल महँगो भएको कारण विद्युत सेवा नहुँदा लामो समयदेखि दियो बालेर बस्नु परेको स्थानीयले बताएका छन्। यहाँ के जो लाइन संचालन के कमी कमजोरी बा, जौले पैसा न बुझावल रहे तौले यहाँ के उपभोक्ता के कमी रहे, जनप्रतिनिधि के कमी रहे। सारा कमी कमजोरी छोड़ के हमनी के यहाँ के जनप्रतिनिधि लगाए विद्युत से उपभोग करे वाला उपभोक्ता के सहयोग से हमनी के पूरा पैसा हमनी के तीर देली। 1.5 बरस दिन हो गई। बाँकी रहेको सबै बक्यौदा रकम र प्राधिकरणले मागे अनुसारको सबै कागजातको साथ निवेदन दिएको लामो समय बितिसक्दा पनि प्राधिकरणले कुनै विद्युत सेवा सुचारू गर्नको लागि केही पहल नगरेको गाउँपालिकाले जनाएको छ। स्थानीयबाट चन्दा सङ्कलन गरी बाँकी रहेको सबै बक्यौदा रकम भुक्तानी गरिएको हो। तर प्राधिकरणले पुनः विद्युत सेवा सुचारू हुने आश्वासन दिए पनि अझैसम्म बिजुली बल्ने सुरसार नै नभएको बताइएको छ। बाँकी रहेको बक्यौदा अन्तर्गत 13 लाख भन्दा बढी रकम बुझाएको गाउँपालिकाले जनाएको छ। अब केही दिनभित्रमा पनि प्राधिकरणले विद्युत सेवा नदिएमा प्राधिकरणको कार्यालय घेराउ गरी आन्दोलन गर्ने तयारी भइरहेको छ। बारा सहकर्मी अमरेश कुमार पाण्डेको सहयोगमा जिल्ला ब्युरो। नेपालगञ्ज उपमहानगरपालिका 4 का विभिन्न बजार क्षेत्रहरूमा जडान गरिएको सीसी क्यामेराहरूले पछिल्लो समय प्रहरीका लागि अपराध र अपराधी पत्ता लगाउन सहज भएको छ। सीसी क्यामेराले वडाभित्र सुरक्षा व्यवस्था चुस्त बनाउन समेत मद्दत गरेको प्रहरी कार्यालयले जनाएको छ। एक रिपोर्ट। नेपालगञ्ज उपमहानगरपालिका 4 स्थित सल्यानी बाग क्षेत्रबाट केही समय अघि एउटा मोटरसाइकल चोरी भयो। चोरीको हल्ला टोलभरि फैलियो तर चोर तत्काल पत्ता लगाउन सकिएन। त्यसपछि स्थानीय बासिन्दाको ध्यान नेपालगञ्ज उपमहानगरपालिका 4 वडा कार्यालयले जडान गरेको सीसी क्यामेरातर्फ सोझियो। प्रहरीको समन्वयमा कार्यालयमा रहेको सीसी क्यामेराको फुटेज हेर्दा चोरीको पहिचान गरी मोटरसाइकल फिर्ता पाए। सोही टोलमा केही समय अघि एउटा सडक दुर्घटना भयो। दुर्घटना गराएर मोटरसाइकल भाग्यो। स्थानीयले सल्यानी बागस्थित वडा कार्यालयमा रहेको सीसी क्यामेराको फुटेज हेरेर मोटरसाइकलको नम्बर पत्ता लगाए। त्यसपछि यातायात कार्यालयबाट उक्त मोटरसाइकल धनीको पहिचान गरे र उसलाई पनि कारबाहीको दायरामा ल्याउन सफल भए। नेपालगञ्ज उपमहानगरपालिका 4 नम्बर वडाले जडान गरेका सीसी क्यामेराका कारण थुप्रै दुर्घटना घटना अनुसन्धान गर्न प्रहरीलाई सहज भएको छ। वडा कार्यालयले दैनिक रूपमा अचेल आफ्नो क्षेत्रको निगरानी सीसी क्यामेराबाटै गरिरहेको छ। कार्यालयले आर्थिक वर्ष 2076 र 77 को बजेटबाट विभिन्न स्थानमा 12 वटा सीसी क्यामेरा जडान गरेको थियो। मेरो वडाले यहाँ वडा नम्बर 4 नेपालगञ्ज उपमहानगरपालिकाको एउटा ठुलो वाडा पनि हो। नेपालगञ्जको एउटा मुटु पनि हाम्रो वडा हो। त्यसैलाई मध्यनजर गर्दै मैले आफ्नो वडामा धेरै कुरा चोरी चपाडी भइरहेको थियो र त्यसलाई रोक्नको लागि मैले एक कदम अगाडि बढेर सीसी क्यामेराको योजना लिएर आएँ र सीसी क्यामेरा अहिलेसम्म मैले 11 स्थानमा जडान गरिसकेको छु। समाजमा विकृति, चोरी, सडक दुर्घटना, गलत काम नहोस् भनेर नै वडामा सीसी क्यामेरा जडान गरिएको र अन्य स्थानहरूमा पनि जडान गरी वडालाई चौतर्फीबाट सुरक्षाको दृष्टिकोणले सहज होस् भनेर योजना पनि रहेको समेत वडा प्रहरी कार्यालयले जनाएको छ। यो त अहिले हामी म्यानुअल इन्भेस्टिगेसनबाट अगाडि बढ्न सक्दैनौँ। हामीले गर्ने टेक्निकल इन्भेस्टिगेसन नै हो। यसले टेक्निकल इन्भेस्टिगेसनले हामीलाई धेरै सहज पुर्याएको छ र
यसले अपराधीहरूलाई पनि टाढा जान दिँदैन, उनीहरू टाढा भाग्न सक्दैनन् र जुनसुकै बखतमा भएका घटनाहरू जसको प्रत्यक्षदर्शी छैन, जसको चाहिँ आई विटनेस छैन, त्यस्ता केसहरू इन्भेस्टिगेसन गर्नलाई र अपराधीको सामु पुग्नलाई हामीलाई यो सिसिटिभीले धेरै सहयोग गरेको छ। अपराध अनुसन्धान गर्नमा प्रविधिले प्रहरीलाई धेरै सजिलो बनाइदिएको र त्यसमा पनि वडा कार्यालयले जडान गरेका सीसी क्यामेराबाट थप बल पुगेको छ। त्यसैले सम्पूर्ण स्थानहरूमा सुरक्षा व्यवस्थालाई चुस्त बनाउनका लागि सीसी क्यामेरालाई प्रयोगमा ल्याउन जरुरी छ। बाँके सहकर्मी रविन्द्र घिमिरेको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। कोरोना महामारीको प्रभावमा परेको भैरहवा स्थित गौतम बुद्ध विमानस्थलको काम आशा गरिए अनुसार अझै अगाडि बढ्न सकेको छैन। 2020 को डिसेम्बरमै सकाउने लक्ष्य लिएको भए पनि हालसम्म 94.5% काम सकेको छ। कोरोनाको कारण दक्ष जनशक्ति आउन नसक्दा विमानस्थल निर्माण कार्य कहिले सम्पन्न हुने भन्ने अन्योलता देखिएको हो। एक रिपोर्ट। सरकारको उच्च प्राथमिकतामा परेको भैरवा स्थित गौतम बुद्ध विमानस्थल निर्माणलाई तीव्रता दिन नागरिक उड्डयन, संस्कृति तथा पर्यटन मन्त्रालयले चासो देखाउँदै आएको छ। विमानस्थलमा निर्माण कार्यले पनि तीव्रता पाएको छ, तर कोरोनाका कारण बाहिरबाट आउनुपर्ने उपकरणहरू र विशिष्ट दक्ष प्रविधिहरू नआइपुग्दा काम सम्पन्न हुन नसकेको हो। 2020 को डिसेम्बरसम्म निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ 5औं पटक म्याद थप भए पनि हालसम्म 94.5% भौतिक प्रगति भएको छ। यो आयोजना अन्तर्गत भौतिक संरचना निर्माणतर्फको करिब 94.5% भौतिक प्रगति भइसकेको अवस्था छ। यद्यपि केही महत्त्वपूर्ण उपकरण जडानका कामहरू र उपकरण जडानपछि गर्नुपर्ने केही फिनिसिङका कामहरू हाम्रो बाँकी छन् र उपकरण जडानको लागि स्वदेशी प्राविधिकबाट मात्रै त्यो काम सम्भव नभएकोले हामीले विदेशी दक्ष प्राविधिक ल्याउनको लागि लामो समयदेखि पहल गरिरहेछौँ। हालसम्म उपकरणहरू अधिकांश आए पनि बाँकी उपकरण र विशिष्ट दक्ष प्रविधिहरू कहिले आउने भन्ने निश्चित छैन। हाल आइसिभी 1 का लागि चीनको 1 जना प्राविधिक सहित नेपाली 15 देखि 18 जनाको टिमले रनवे र ट्याक्सीवेको लाइट जोड्ने काम गरिरहेका छन्। अब जनशक्तिहरू हामीलाई 30 भन्दा बढी संख्यामा जनशक्तिहरू चाहिन्छ। सबै जनशक्तिहरू आफैमा महत्त्वपूर्ण जनशक्ति हो। अब त्यो जनशक्तिभित्र पनि कस्तो छ भन्दा कुनै जनशक्तिहरू चाहिँ इन्स्टलेसनको लागि प्रयोग हुन्छ भने कुनै त्यसको टेस्टिङ र कमिसनिङको लागि लाग्छ। केही समय अघि विमानस्थल निर्माणबारे निरीक्षण गर्दै नागरिक उड्डयन, संस्कृति तथा पर्यटन मन्त्री भानुभक्त ढकालले कुनै पनि बहानामा ढिलाइ नगर्न निर्देशन दिनुभएको छ। नेपाल सरकारले 21 वटा राष्ट्रिय गौरवको आयोजना मध्ये पहिलो सम्पन्न हुने आयोजनाको रूपमा यस विमानस्थललाई लिएको थियो। सन् 2014 मा शिलान्यास गरिएको आयोजनाको 5औं पटक थपिएको म्याद पनि 2020 डिसेम्बर 31 देखि सकिएको छ। निर्माण कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले निर्माण सम्पन्न नहुने देखेपछि 6औं पटकको म्याद थपका लागि आयोजनालाई निवेदन दिएको छ। 6 अर्ब 82 करोडको लगानीमा सम्पन्न हुन लागेको आइसिभी 1 स्तरको विमानस्थल आयोजनामा एडिबीको 40.5% ऋण तथा 18% अनुदान, ओपेक फन्ड फर इन्टरनेशनल डेभलपमेन्टको 30.5% ऋण र नेपाल नागरिक उड्डयन प्राधिकरणको 11% लगानी छ। यस्तै आइसिभी 2 अन्तर्गत विमानस्थलमा जडान हुने उपकरणका लागि पनि करिब 50 करोड लगानी रहेको छ। रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल पर्यटन बोर्डले कोभिड-19बाट प्रभावित अधिकांश पर्यटन व्यवसायीहरूले पुनर्कर्जा सुविधा पाउन नसकेको स्वीकार गरेको छ। नेपाल पर्यटन बोर्डमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सानो लगानीमा पर्यटन व्यवसाय गरिरहेका व्यवसायीहरूले पुनर्कर्जा सुविधा पाउन नसकेको गुनासो गरेपछि बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले यस्तो स्वीकार गर्नुभएको हो। उहाँले पुनर्कर्जा कार्यविधि निर्माण गर्दा गरिएको परिकल्पना नै गलत भएकोले अधिकांश पर्यटन व्यवसायीले पुनर्कर्जा उपभोग गर्न नपाएको बताउनुभयो। पुनर्कर्जा सम्बन्धी कार्यविधि निर्माण गर्दा पर्यटनसँग आबद्ध मजदुर र घर भाडामा लिएर व्यवसाय गरिरहेका व्यवसायीहरूलाई सम्बोधन गर्ने खालको नगरिएकोले समस्या आएको बताउनुभयो। सरकारले पर्यटन विज्ञहरूको राय सुझाव लिएर निर्णय गरेको भए कुनै समस्या नहुने स्थिति निर्माण हुने पनि प्रमुख कार्यकारी अधिकृत रेग्मीले बताउनुभयो। सरकारले पुनर्कर्जाका लागि छुट्याएको बजेटको 80% रकम उपभोग भइसकेको भए पनि अहिलेसम्म 80% व्यवसायीहरूले कर्जा उपभोग गर्न नपाएको बताउनुभयो। त्यसैले जसलाई
लक्षित गरेर ल्याइनु पर्थ्यो, उनीहरूलाई सहज हुने खालको पुनर्कर्जा कार्यविधि नबनेको अनुभूति भएको पनि प्रमुख कार्यकारी अधिकृत रेग्मीले बताउनुभयो। अब जुन बेला यो कर्जाको परिकल्पना गरिएको छ त्यो बेला नै एक प्रकारले हामीहरूले सजेस्ट गरे भन्दा अलि अलग तरिकाले लिएर आइएको छ। 3 भागमा बाँडियो, बढी प्रभावित, मध्यम प्रभावित अथवा कम प्रभावित भनेर। अब जुन बेला बाँडियो त्यो बेलामा पनि के परिकल्पना गरियो, सबैका कोल्याटर हुन्छन्, तिनले ब्याङ्किङ प्रोसेसमा गएर दिन सक्छ। त्यो बेला कहिले पनि के बुझिएन भने नेपालका डाइरेक्ट 3 लाख र अप्रत्यक्ष रूपमा भएका अन्य 10 लाख जति बेरोजगार भएका छन् पर्यटन क्षेत्रसँग आबद्ध, उनीहरूलाई कसरी राहत दिने। कार्यक्रममा पर्यटन व्यवसायीहरूले कोभिडबाट सबैभन्दा धेरै पर्यटन क्षेत्र प्रभावित भएको तर सरकारले दिएको राहत पाउन नसकेको गुनासो गरेका थिए। यस्तै पर्यटन व्यवसायलाई चलायमान बनाउन सरकारले उपयुक्त मापदण्ड बनाउन नसकेको गुनासो समेत पर्यटन व्यवसायीहरूले गरेका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा रहेका सिमरा रङ्गशालाको प्याराफेद निर्माण अलपत्र अवस्थामा छ। राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता आयोजना गर्ने भनिएको रङ्गशालाको प्याराफेद निर्माण कार्य अलपत्र छाड्ने ठेकेदारले भने भुक्तानी बापतको रकम लिइसकेको पाइएको छ। एक रिपोर्ट। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा रहेको रङ्गशालामा प्याराफिट निर्माणका लागि ठेक्का लिएको कम्पनीले काम नसक्दै ठेक्काको कबुल बमोजिमको सबै रकम भुक्तानी लिइसकेको पाइएको छ। 2072 सालमा 82 लाखमा रिजन निर्माण सेवाले ठेक्का सम्झौता गरेको थियो। कम्पनीले 1 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण सम्झौता गरे पनि निर्माण कार्य अझैसम्म अलपत्र अवस्थामा छ। ठेक्काको कबुल बमोजिमको सबै रकम कम्पनीले भुक्तानी पाइसकेको जिल्ला फुटबल संघले जनाएको हो। निर्माणाधीन 2वटा प्याराफिट मध्ये रिजन निर्माण सेवाले प्याराफिटमा रेलिङ र सेफ्टी लगायतका काम अलपत्र छाडेको छ। यस्तै अर्को ठेकदार कम्पनी सुमन निर्माण सेवाले 35 देखि 40% मात्रै काम सम्पन्न गरेको छ। नव जनजागृति युवा क्लबले 2066 सालदेखि सुरु गरेको राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता सिमरा गोल्ड कप यस वर्ष यही रङ्गशालामा गर्ने तयारी भए पनि निर्माणमा भएको ढिलाइले उक्त आयोजनालाई समेत असर पार्ने बताइएको छ। फिल्ड सार्नु पर्ने स्थिति छ। फिल्ड सार्ने तल्लोपट्टि साइडमा हाम्रो प्याराफिट नबनिदिने कारणले हामीले सार्न पाइरहेको छैनौँ। त्यहाँ सेफ्टीहरू छैन। अब त्यो पहिलो ठेकेदारले गरेको काम पूर्णतया त्यो सेक्युरिटी पाराले घेराबन्दी हुन सकेको छैन। त्यो पनि खतरा उसमै छ। त्यसले गर्दा हाम्रो यो अब हुने गोल्ड कपहरूमा चाहिँ यो ठेकेदारको ढिला सुस्ती या माथि केन्द्रको कारणले गर्दा होस्, यो यसमा चाहिँ हाम्रो गोल्ड कपमा धेरै असर पर्छ। रङ्गशालाको प्याराफिट निर्माण काम अधुरै रहेको तथा सहमति अनुसार काम नभएको बारा जिल्ला फुटबल संघले दावी गरेको छ। यो चाहिँ केन्द्रीय बजेट नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय खेलकुद परिषदको बजेट यो 86 लाखको बिलोमा 66 लाखको बजेटमा चाहिँ नि बिलो बजेटमा भएको कन्ट्र्याक्ट हो। यो रिजन कन्स्ट्रक्सनले लिएको भन्ने चाहिँ पहिला आउँछ। 14 बिघा क्षेत्रफलमा फैलिएको खेल सिमरा रङ्गशाला बारा जिल्लाको सबैभन्दा ठूलो खेल मैदान हो। सिमरा रङ्गशालामा पार्किङ, डिप बोरिङ, सभा हल, ट्रेनिङ हल निर्माण गर्न राष्ट्रिय खेलकुद परिषदले आश्वासन दिए पनि कुनै काम हुन सकेको छैन। बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सरकारले होटल, रिसोर्ट तथा बुटिक होटलको पहिचानलाई स्थापित गर्न संकेत चिन्हको रूपमा स्टार चिन्ह निर्धारण गर्ने भएको छ। होटलले दिने सेवा, गुणस्तर, क्षमता लगायतका विषयलाई हेरेर स्तर निर्धारण गरी संकेत चिन्ह प्रदान गर्ने र उक्त संकेत चिन्हलाई सेवाग्राहीले स्पष्टसँग देख्न सक्ने गरी राख्नुपर्ने व्यवस्था गर्न लागि पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङले बताउनुभयो। संकेत चिन्हमा सबैभन्दा माथि सरकारको लोगो, बीचमा होटलले प्राप्त गरेको तारा अथवा चिन्ह रहनेछ भने सबैभन्दा तल होटलको नाम रहनेछ। यस्तो संकेत चिन्ह निश्चित साइजको हुने र उक्त चिन्हलाई होटल, रिसोर्ट तथा बुटिक होटल लगायतका सबै किसिमका होटलले सेवाग्राहीले देख्ने गरी राख्नुपर्नेछ। सबै स्तरका रिसोर्ट, होटल तथा सबै स्तरका बुटिक होटलले आफ्नो प्रवेशद्वारमा सम्बन्धित स्थानीय तहले तोकेको आकारमा होटल, रिसोर्टको बनोट अनुसार सजिलै देखिने गरी तोकिएको संख्याका तारा चिन्ह अर्थात् प्राप्त गरेको संकेत चिन्ह सहितको साइनबोर्ड राख्नुपर्ने पनि महानिर्देशक तामाङले बताउनुभयो। कुनै होटल 4 तारे होटल भयो, 3 तारे होटल भयो, 5 तारे होटल भयो भने चाहिँ अब त्यो चाहिँ ताराको चाहिँ गुणस्तर, त्यो तारा भनेको केसँग जोडिएको छ भन्दाखेरि होटलले प्रवाह गर्ने सेवा प्रवाहसँग जोडिएको छ, त्यसको गुणस्तरसँग जोडिएको छ, त्यसको चाहिँ क्षमतासँग जोडिएको छ। तर
एउटा विदेशीलाई कुनै अब ऊ चाहिँ पाउनको लागि त्यो होटल कुन उसको ताराको हो भनेर कसैलाई थाहा हुँदैन। त्यो मान्छेले खोज्यो भने थाहा हुने हो, नत्र भने कसैलाई नर्मल्ली कसैलाई पनि थाहा नहुने भयो। सेवाग्राहीलाई पनि थाहा नहुने अवस्था आइसकेपछि हामीले के भन्यो भने कतिपय ठाउँमा चाहिँ त्यो अनाधिकृत रूपमा चाहिँ ऊ चाहिँ पर्यटन विभागमा दर्ता पनि छैन, कुनै निकायमा दर्ता पनि छैन। हामी यति तारा स्तरको भनेको छ, अब कसैले सबैले पत्याउने भए। पर्यटन विभाग तथा अन्तर्गतका कार्यालयबाट पर्यटक स्तरको होटलमा स्तर वर्गीकरण भएका र हाल प्रदेश सरकारको सम्बन्धित निकायबाट पर्यटक स्तरको होटलमा स्तर वर्गीकरण भएका सबै होटलको हकमा गोलाकार रेखाभित्र रातो रङमा टिएस लेखिएको चिन्हलाई सङ्केत चिन्हको रूपमा निर्धारण गरिने पनि महानिर्देशक तामाङले बताउनुभयो। यस्तै मोटल होटलको हकमा गोलाकार रेखाभित्र रातो रङमा एम र पर्यटन इनको हकमा गोलाकार रेखाभित्र रातो रङमा आई लेखिएको चिन्हलाई सङ्केत चिन्हको रूपमा निर्धारण गर्ने भएको छ। बेड एन्ड ब्रेकफास्टको हकमा गोलाकार रेखाभित्र रातो रङमा बिएनबी लेखिएको चिन्हलाई सङ्केत चिन्हको रूपमा निर्धारण गरिने भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। इन्धनको मूल्य वृद्धिसँगै हवाई यातायात पनि महँगियो। सङ्घले इन्धन साथमा गरेको वृद्धिलाई नियामक संस्था नेपाल नागरिक उड्डयन प्राधिकरणले समेत स्वीकृति प्रदान। बढ्न थाल्यो वैदेशिक रोजगारीमा जात श्रम स्वीकृति लिनेको सङ्ख्या गत पुसको तुलनामा 21.06% वृद्धि। बाराको सुवर्ण गाउँपालिकामा विगत 3 वर्षदेखि विद्युत सेवा ठप्प। विद्युत सेवा उपलब्ध नहुँदा स्थानीयको जीवनयापन कष्टकर। गौतम बुद्ध विमानस्थलको काम आशा गरिए अनुसार अझै अगाडि बढ्न सकेन। विदेशबाट आउनुपर्ने दक्ष जनशक्ति कोरोनाका कारण आउन नसक्दा अन्योलकाय। र बाराको जितपुर सिमरा उपमहानगरपालिकामा रहेको सिमरा रङ्गशालाको प्यारापिट निर्माण अलपत्र। ठेकेदारले भुक्तानी बापतको रकम लिइसके पनि काम छैन। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।